नमस्कार, माइडिया नेपालको अफिसियल सोशल मिडिया प्लेटफर्ममा स्वागत छ। म सन्तोष जोशी एज अ सेल्स स्टाफ सिजी डिजिटलमा कार्यरत छु। चौधरी ग्रुपले विश्व बजारमा सर्वाधिक बिक्री हुने र कस्टमरको पहिलो रोजाइमा पर्न सफल होम अप्लायन्सेस ब्रान्ड माइडिया नेपाली बजारमा औपचारिक रूपमा बिक्री वितरण गर्दै आएको छ। अब थोरै जानकारी लिउँ माइडिया ब्रान्डको बारेमा। माइडिया ग्रुप सन् 1968 मा स्थापना भएको थियो भने सन् 1980 मा होम अप्लायन्स बजारमा प्रवेश गरेको थियो। होम अप्लायन्स अन्तर्गत यस कम्पनीले लन्ड्री, किचन अप्लायन्स, डिसवासर, रेफ्रिजिरेटर, स्मल डोमेस्टिक अप्लायन्सहरू म्यानुफ्याक्चर गर्दछ। माइडिया ग्रुपका विश्वव्यापी 35 प्रोडक्सन सेन्टरहरू रहेका छन्। 2022 मा ग्लोबल फोर्चुन 500 ले माइडिया ग्रुपलाई 245 स्थानमा राखेको छ। यसका साथै माइडिया प्रसिद्ध फुटबल क्लब म्यान्चेस्टर सिटीको ग्लोबल स्पोन्सरको रूपमा आबद्ध छ। आजको यस भिडियोमा हामी माइडिया ब्रान्डको 2200 वाट भ्याकुम क्लिनरको बारेमा कुरा गर्न गइरहेका छौँ। यस भिडियोमा हामी भ्याकुम क्लिनरको विशेषता र यसलाई कसरी चलाउने भन्ने बारेमा कुरा गर्नेछौँ। यसमा 2200 वाटको मोटर प्रयोग भएको छ भने यसको सक्सन पावर 280 वाट रहेको छ, जसले गर्दा धेरै ठाउँहरू कम समयमै सफा गर्न सक्छौँ। 23 लिटर साइजको ठुलो ड्रम प्रयोग भएको कारणले गर्दा यसलाई बारम्बार खाली गरिरहन पर्ने झन्झट हुँदैन, जसले गर्दा यसले धेरै एरिया कभरेज गर्दछ। टुल अनबोर्ड फिचर्सले गर्दा यसमा आवश्यक टुल जस्तै क्रेभिस टुल, डस्ट ब्रसहरूलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ, जसले गर्दा सफाई प्रक्रियालाई सरल र सजिलो बनाउन मद्दत गर्दछ। साथै टुलहरू हराउने सम्भावना पनि कम हुन्छ र छुट्टै स्टोर गरिरहनु पर्ने झन्झटबाट मुक्त गराउँदछ। आफ्नो आवश्यकता अनुसार ट्युबको लेन्थलाई घटाउन बढाउन सकिन्छ। यसमा डस्ट ब्यागको प्रयोग नभएको कारणले गर्दा यसलाई खाली गर्न सजिलो हुन्छ। यसमा प्रयोग भएको फिल्टर ब्यागलाई पुनः प्रयोग गर्न सकिन्छ। यदि फिल्टर ब्याग फोहोर भएको छ भने हामीले त्यसलाई निकालेर पानीमा धुन सक्छौँ। यस भ्याकुम क्लिनरलाई हामीले ब्लोअरको रूपमा पनि प्रयोग गर्न सक्छौँ, जसले गर्दा भ्याकुम लगाउन नमिल्ने ठाउँमा पनि सफा गर्न सकिन्छ, जस्तै गार्डनमा सुकेका फुलका पातहरू हटाई सफा गर्न। यसमा रोटेटिङ व्हिल्स प्रयोग भएकोले गर्दा यसलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग लग्न सकिन्छ। यसको बडी स्टिलबाट बनेको हुँदा धेरै टिकाउ र दीर्घकालीन हुने गर्दछ। साथै माइडिया ब्रान्डमा 5 वटा मोडलका भ्याकुम क्लिनरहरू रहेका छन्। 1800 वाट र 2200 वाटको ड्राई भ्याकुम क्लिनर, 1600 वाटको वेट एन्ड ड्राई भ्याकुम क्लिनर र ब्यागलेस टाइपमा 1800 वाटको भ्याकुम क्लिनर रहेका छन्। यदि तपाईहरूलाई यस भ्याकुम क्लिनरलाई लिएर के जिज्ञासा छ भने तल दिइएको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।